यी हुन् सम्बुदाहाल। जागिरबाट अवकाशपछि सुस्त हुने समाजमा यिनी भने फरकै देखिन्छन्। सिप्रदी ट्रेडिङ लिमिटेडका पूर्व सिओ शम्भुको व्यस्तताले उनी काममा छन् या रिटायरमेन्टमा दिन काटिरहेका छन् बुझ्नै गाह्रो छ। बिहान योगबाट यिनको दिन सुरु हुन्छ। सोल्टी होटल नजिकै यिनको घर छ। त्यही घरसँगै 6 करोड रुपियाँ खर्चेर यिनले योग केन्द्र सञ्चालनमा ल्याएका छन्। योग मार्फत धेरैको मुहारमा चमक र मन शान्त गराउन तल्लीन देखिन्छन् यिनी। 31-32 सालको कुरा त्यतिखेर होइन, गाउँबाट आइयो। गाउँबाट आएदेखि एकदम डाइरिया हुन थालेँ कि, अनि त्यसपछि दौड्न थालेँ। अनि दौडिसकेपछि तपाईँको के भने योगसँग चाहिँ कसरी जोड्यो भने 2039 सालमा के हो भने अब यो दौडेले काम छैन, पैसा आउँदैन हामी, मलाई फेरि पैसा असाध्यै चाहिने पहिलादेखि नै, होइन, जे आफूसँग छैन त्यही चाहिने, पैसा आउँदैन बाबु, पढ्न पनि नसक्ने म, होइन, तर यो बिकम पास गरिसकेपछि अनि यो दौड्नेले चाहिँ काम चल्दैन भनेर अनि इन्डिया गइसकेपछि अनि योगमा लगाएँ। 1982 अब त्यहाँ बेला बेला दौडिन्थ्यो अनि योगमा लगाएँ। योगमा लागिसकेपछि कता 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 गइयो के, अनि इन्डियाबाट आइयो 1996। आइसकेपछि अनि भाउजूले के भन्नु भने तपाईँ पैसा पनि भन्नुहुन्छ अनि योग पनि गर्ने भन्नुहुन्छ, अनि त्यो रामदेव बाबालाई हेर्नुहोस् त, ए योग गर, पैसा कमा, आफ्नो जरिरलाई, मानसिक स्थितिलाई, शारीरिक स्थितिलाई सशक्त बनाऊ अनि अगाडि बढ्न सकिन्छ भने। अब मलाई त बाटो चाहियो कसरी अगाडि बढ्ने भनेर, अहिले पनि मेरो लडाइँ त्यही हो, अगाडि कसरी बढ्ने होइन भनेर। अनि उहाँले भनेको चाहिँ उसले फेरि व्यक्तिगत रूपमा गरेर देखाएको छ हेर्नु। अब मैले व्यक्तिगत रूपमा गरिनँ खालि प्रवचन दिन भनेदेखि त्यो चल्दैन के, मैले व्यक्तिगत रूपमा गरेको छु अनि त्यो चिजको बारेमा मैले अनुभव सेयर गरेको छु, अनिदेखि मान्छेले पनि उत्साह पनि हुन्छ। 1996 मैले जब सिरियसली योगालाई लिन खोजेँ, सिरियसली लिने भनेको के भने मेरो एक्चुअली त उद्देश्य के भनेदेखि मैले लाइफमा के बन्ने इच्छाले हो क्या, यो भगवान्सँग प्राप्त हुने, म चाहिँ मोक्ष प्राप्त हुने मलाई के अहिले पनि मतलब छैन। मलाई चाहिँ पैसा चाहियो, सुख चाहियो, शान्ति चाहियो। पैसा पनि पैसा पैसा भएर मर्लास भन्छन् कतिले, तर पनि इट्स एसेन्सियल हो। हामी नभए मान्छेलाई थाहा हुन्छ नि त कति महत्त्व छ भनेर, होइन, भए मान्छेले के थाहा हुन्छ। अनि त्यहाँदेखि त्यो रामदेव बाबाको मैले ट्याप्पै गर्न थालेँ। गरिसकेपछि बिस्तारै बिस्तारै उसको जस्तो ग्रोथ भयो मेरो पनि त्यस्तै ग्रोथ भयो हुन थालेँ। हेर्नु, पहिलेदेखि नै मिहिनेत गर्ने त छँदै थियो, त्यसमा त केही कामै गर्नु परेन, तर त्यो मिहिनेतलाई कसरी च्यानलाइज गर्ने थाहै थिएन के। अनि यो रामदेव बाबाले च्यानलाइज गर्न सिकाउनु भयो। योग चाहिँ तपाईँको के भने सिप्रदीको साथीहरूलाई पनि योग गराउनुपर्छ अनि मात्र म प्रोडक्टिभ हुन्छु भन्न थालेँ। अनि सिप्रदीको केटाहरूले सबैले योग हप्तामा एकपल्ट त गर्नुपर्थ्यो। मैले 1996 सिप्रदी जोइन गरेको अनि त्यसपछि तपाईँको हेर्नु भने हाम्रो विचार एउटै हुन्थ्यो, अनिदेखि अर्गनाइजेसनलाई कसरी अगाडि बढाउनुपर्छ त्यो पनि कुरा मिल्न थाल्यो। किनभनेदेखि बिहान यसरी नै भन्ने हो, होइन, प्रवचन हान्ने हो। अनि मेरो उद्देश्य चाहिँ के हुन्थ्यो भने योग गर्ने बित्तिकै दिमागमा चाहिँ त्यो सही चिजहरू, सकारात्मक चिजहरू आन्दिनँ ताकि अर्गनाइजेसन ग्रोथ होस्, उनीहरूको पनि ग्रोथ होस्। अनि हाम्रो कति चिज त त्यहाँ त्यो योगको त्यो शिविरमै योग गरेको उसमै हाम्रो मिटिङ जस्तो सिद्धिन्थ्यो। त्यो आचरणले त्यो प्रिपेयरनेसले गर्दाखेरि म्यानेजमेन्टले पनि मलाई इग्नोर गर्न सकेन कि, होइन, अनि मेरो प्रमोसन हुन थाल्यो, मेरो दिनचर्या यस्तो हुन थाल्यो, मान्छेले मलाई रेस्पेक्ट गर्न थाले। रक्सी छोडिदिएँ योगले गर्दाखेरि, होइन, चुरोड छोडिदिएँ, होइन, अनि यो फाल्तु फाल्तु कुरा गर्न छोडिदिएँ, होइन, मासु छोडिदिएँ। मलाई काम गर्नुपर्ने आफूभन्दा कम्पिटेन्ट मान्छेसँग नदेखि त म कहिले पनि मेरो कहिले अगाडि त म बढ्नेवाला छैन। मेरै आफ्नै पावरले त, होइन, शक्तिले त, किनभने म पढा लेखा मान्छे छैन, म अगाडि बढ्न सक्दिनँ बाबु। अनि मलाई एउटा साधन चाहियो के भने योगको माध्यम चाहियो। अनि योगको माध्यमले गर्दाखेरि यी पढे लेखेका मान्छेहरूलाई पनि मैले समेट्ने मौका पाएँ।
घर नजिकै यिनले एउटा बगैँचा पनि जोगाएर राखेका छन् त्यहाँ घुम्न जानेहरूका लागि। अनि यहाँ चाहिँ बेला बेला आएर चाहिँ मेरो उसमा आइडिया चाहिँ के थियो भने योगा गर्नु थियो। व्यावसायिक हिसाबले राम्रो कमाउन सक्ने प्रपर्टी समाजका लागि अर्पेका छन् यिनले। योगले शम्भुको तन र मनलाई जसरी बलियो बनाएको छ, विभिन्न वर्कआउट र दौडले त्यसलाई साथ दिइरहेको छ। यिनको बेडरुमदेखि कार्यस्थलसम्म डम्बेल, केटलबेल, मेडिसिन बलहरू देखिन्छन्। फुर्सद भयो कि यिनी वर्कआउटमा जुटिहाल्छन्। यो उमेरमा कम्मरमा डोरी बाँधेर टायर घिच्याउँछन्। सातामा दुई दिन त रङ्गशालामा दौडिन्छन्। 62 वर्ष पुगेपछि यिनले विभिन्न देशमा आयोजना हुने म्याराथनमा सहभागिता जनाउन थालेका हुन्। पहिला चाहिँ कस्तो भने रनिङ गर्न मन लाग्यो, रनिङ गऱ्यो, कुनै सिस्टमेटिक रनिङ थिएन होइन, स्ट्रक्चर्ड हिसाबले। मैले नेपालमा जुम्लामा 49 किलोमिटर हो त्यो जुम्ला खलङ्गाबाट रारासम्म गरेँ। त्यसमा लाग्यो, थुप्रै टाइम लाग्यो। त्यसपछि एभरेस्ट गरेँ, एभरेस्ट हिलारी त्यान्जिङ म्याराथन गरेँ, त्यो 9.5 घन्टा लाग्यो। त्यसमा चाहिँ इन्ट्रेस्टिङ के हुन्छ भनेदेखि त्यो अरू म्याराथन जस्तो होइन कि, अल्टिच्युड लागेपछि मान्छे मरिहाल्दो रहेछ धेरै, मतलब सर्भाइभ त हुन्छ तर धेरै गाह्रो पार्दो रहेछ अल्टिच्युडले गर्दा मात्रै। तर किनभने धेरै ओह्रालो छ, अनि त्यहाँदेखि अब पाहाड भइसकेपछि तलमाथि त भइ नै हाल्छ, अनि बिचबिचमा चाहिँ अब ज्यानमारा उकालो सधैँ हुन्छ। अब ज्यानमारा के भन्ने, पाहाड भनेको त्यस्तै हो, हामी पाहाड जन्मेको मान्छे खासै कुरो भएन। तर अल्टिच्युडले गर्दाखेरि मान्छे लान्छ, किनभने त्यहाँको भरियाहरूले पनि अल्टिच्युडले गर्दाखेरि रेस्क्यु गरेको थियो त्यतिखेर होइन। हामी जाँदाखेरि हाम्रो समूहमा सायद 5 जना मान्छेलाई रेस्क्यु गरेको थियो। अनि तपाईँको 9.5 घन्टा दौड्नको लागि त 15 दिन लाग्छ क्या, त्यहाँ लुक्लामा जानु पऱ्यो, लुक्लाबाट फेरि हिँड्नु पऱ्यो, अक्लमाटाइज गराउनु पऱ्यो, अनि त्यो पेन जुन हुन्छ नि होइन, तपाईँको खानेको ठेगान हुँदैन, त्यो टोयलेट हुँदैन, सुत्ने कदास हुँदै चिसो त्यस्तै, अनि द होल प्रोसेस इज इन्ट्रेस्टिङ के, एकदमै रमाइलो। इन्डिया जान खोजेको थिएँ म, बम्बईमा मैले पार्टिसिपेट गर्न खोजेँ 2023 अस्ति भर्खर त हो नि, अनि बम्बईमा पार्टिसिपेटै गर्न दिएन, किनभने टाइमिङै छैन भन्छ। तपाईँको टाइम मैले एभरेस्टको देखाएँ, उसको देखाएँ, यो त रिकग्नाइजै छैन भन्छ, नेपालको रन त रिकग्नाइजै हुँदो रहेन रहेछ, मलाई थाहा थिएन। त्यसपछि अनि बम्बईमा मलाई दिएन, मलाई 10 किलोमिटर मात्र पार्टिसिपेट गरेँ। त्यसपछि ठाने, त्यसो भएदेखि हामी जान्छौँ इन्टरनेसनल, जहाँ रिकग्नाइज छ त्यहाँ जान्छौँ भनेर म लन्डन म्याराथन दौड्न गएँ। लन्डन म्याराथन चाहिँ दौड्न पाइयो, बम्बई म्याराथन पाइएन। रनिङ गर्दाखेरि टाइमिङ हुन्छ क्या, टाइमिङ चाहिँ टाइमिङ मेसिन हुन्छ, 5-5 किलोमिटर त्यो राखेको हुन्छ, हामी दौडेको नोट गर्दै जान्छ, अनि त्यहाँ चिट गर्न पोसिबल हुँदैन। अनि त्यो टाइमिङ मेसिनहरू राखेन भनेदेखि, स्प्लिटहरू टाइमिङ स्प्लिट हुन्छ, त्यो राखेन भने रिकग्नाइज गर्दो रहेछ। अनि त्यसपछि म लन्डन म्याराथन गरेँ। लन्डन म्याराथन गरिसकेपछि 6 मेजर म्याराथनहरू छन् संसारभरिका, अनि मैले त्यो पनि गरौँ कि जस्तो ला गरौँ भने चाँडै गरिहालौँ, किनभने अब मेरो त 62 वर्ष पुगिहालेँ, अब त्यो गर्न नपाइकन मरिने हो कि, यो चाँडै नै गरिहालौँ जस्तो ला जस्ट एउटा हुटुटी। लन्डन म्याराथन पछि मैले बर्लिन गरेँ, बर्लिन म्याराथन पछि न्युयोर्क म्याराथन गरेँ, अनि बोस्टन म्याराथन गरेँ 15 अप्रिल 2024 अस्ति भर्खर गरेको, अब सिकागो गर्दैछु, अनि त्यसपछि टोकियो गर्दैछु, सबै लाइनअप गरिसकेको छ मैले। ट्राभल त अब हामी धेरै बस्दै बस्दैन, एकदम महँगो ठाउँ हुन्छ त्यो, म आफैलाई पैसावालै भन्छु तर पैसावालको पनि त्यहाँ दाल गल्दैन। त्यहाँ जाँदाखेरि तपाईँको सबै चिज गर्दाखेरि 8 लाख जति लाग्यो मलाई। दौड्न चाहिँ तपाईँको के भन्ने नि, यो सबै डेजिग्नेटेड हुन्छ, म झट्टै दौड्न थालेको पनि होइन, 32-33 सालमा म 36 सालको उसमा कम्पिटिसनमा यहाँ दौडेको थिएँ, 10 किलोमिटर दौडेको थिएँ म यहाँ। त्यतिखेर ऊ हुन्थ्यो राष्ट्रव्यापी एथलेटिक्स कम्पिटिसन हुन्थ्यो, त्यहाँनिर दौडेको थिएँ भने त्यतिखेर दौडेर 36-34 सालदेखि मैले दौड्न सुरु गरेर मैले सायद 37-38 सालतिर वैकुण्ठ दाईहरूको पछाडि दौड्थेँ, त्यसरी दौडेँ अनि त्यसरी बन्द गरेँ। किनभने मलाई फिल के भयो भनेदेखि, कहीँ जानी भन्दाखेरि पनि त्यतिखेर मलाई धन आर्जन महत्त्वपूर्ण लाग्यो, किनभने पैसा त थिएन, यहाँ म खाली खुट्टा दौड्थेँ, किनभने जुत्ता हुँदैन थियो, जुत्ता नभएर खाली खुट्टा दौड्थेँ। म रिटायर भइसकेपछि अनि फेरि रनिङको त्यो हुटहुटी जाग्यो, एभरेस्ट म्याराथन दौड्छौँ,
300, 400, बोस्टन म्याराथनमा हामी 30,000 दौड्यौँ, न्युयोर्क म्याराथनमा 54,000 दौड्यौँ। त्यसको त्यो ऊर्जा जुन हुन्छ नि, त्यो इनर्जी, अनि मलाई के लाग्यो भने अब परमात्माले मलाई दौडी भन्नुभएको छ, मलाई त्यस्तो लाग्यो, किनभने मैले आफ्नो बुद्धिले गरेको होइन यो। अब रनिङमा पनि तपाईँको के भने, रनिङ गर्ने कि के गर्ने भन्ने सोधेको थिएँ, यसो हेर्दाखेरि त्यो के अरे टाटाको चेयरम्यान अहिले हुन्छ एन चन्द्र हुनुहुन्छ, उहाँ पनि म्याराथन दौड्नु हुँदो रहेछ, म पनि 34 सालतिर दौड्थेँ, 40-42 सालतिर। ए भगवान्ले यही बाटो देखाइदियो क्या भनेर अनि म वैकुण्ठ दाईको घरमा गएँ। हाम्रो रामकृष्ण दाई अहिले भर्खर यहाँनिर दौडिरहनु भएको थियो, उहाँ 50 वर्षको दौड्थ्यो, 34 सालमा सँगै दौड्थ्यौँ हामी। उहाँको घरमा गएँ, गइसकेपछि ए यही हो रहेछ है यो कुरो त भनेर अनि त्यसपछि दौडेँ। त्यो एक वर्ष यति मलाई गाह्रो भयो किनभने हिँड्ने दौड्ने, किनभने दौड्ने भनेर फर त्यो घोडा जस्तो दौड्न सक्दैन मान्छेले तपाईँको, अनि वाक रन गर्दा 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 बिचरा एक दुईजना मेरो साथीहरूलाई त मैले पानी बोकेर मसँगै कुदाउँथेँ, हिँडाउँथेँ मोटरसाइकलमा, उनीहरू मोटरसाइकलमा म हिँडेर 2 वर्ष त्यसरी गरेर गरेँ। थाहा थिएन यो ट्रिक टेक्निकहरू थाहा थिएन, अहिले टेक्निक थाहा भएको भएदेखि त्यस्तो मिहिनेत पर्दैन थियो होला, त्यस्तो दुःख पर्दैन थियो होला, तर छोड्दा चाहिँ छोडिनँ मैले। ओ वैकुण्ठ दाई, हजुरको नाम लिइरहेको हजुर अघि नै आउनु भयो क्या? ए 33-34 साल हो होइन दाईको पछाडि दौड्ने, 33 सालतिर। शम्भु दाहालको योग र दौडको अभ्यासले रिटायरमेन्टको परिभाषालाई नै चुनौती दिइरहेको छ। भर्खरै उनले थालेको ह्याबिट ट्रेकिङ होस् या 42 किलोमिटर रेसमा सहभागिता, धेरैलाई यसले प्रेरित गर्न सक्छ। नयाँ ऊर्जासहित आफूलाई फिट राख्न र अरूलाई पनि फिट रहन सघाउने उनको शैली तपाईँ हामीले पनि मनन गर्ने विषय हो। बिजमाण्डुको यो प्रस्तुति तपाईँलाई कस्तो लाग्यो? प्रतिक्रिया दिनुहोला।